नमस्कार, म सुनिता भण्डारी। यो समय बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका हेडलाइन्स। भूकम्प प्रभावित क्षेत्रमा पुनः निर्माण गर्नको लागि करिब 10 खर्ब रुपैयाँ लाग्ने अर्थमन्त्री महतको भनाई। सरकारको आलोचना भन्दा पनि सहयोग गर्न आग्रह। भूकम्पपछि भएको क्षतिको बीमा दाबी गर्नेहरूको घुइँचो बढ्दो, गाडी र घरको बीमा गर्नेहरूको संख्या अत्याधिक। वैशाख 12 गतेको भूकम्प र त्यससँगै गएका पटकपटकको पराकम्पनले नेपालको पर्यटन क्षेत्रलाई पनि प्रभावित। तत्कालका लागि 2 तला भन्दा माथिको घर बनाउन सरकारद्वारा रोक, मापदण्ड मिचेर बनाइएका घर तथा भवनहरू यथाशक्य चाँडो भत्काउन निर्देशन। सरकारी वितरण प्रणाली र आपूर्ति निकायको समन्वय नहुँदा राहत सामग्री अलपत्र, राहत वितरण प्रणाली निष्क्रिय। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अर्थमन्त्री डाक्टर रामचरण महतले भूकम्प प्रभावित क्षेत्रका जनताको पुनः निर्माणको लागि करिब 10 खर्ब रुपैयाँ आवश्यकता पर्ने बताउँदै सबै पक्षले सरकार बलियो बनाउनेतर्फ लाग्नुपर्ने बताउनुभयो। सोमबार नेपाल आर्थिक संघले आयोजना गरेको पुनः निर्माण विषयको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले सो कुरा बताउनु भएको हो। अर्थमन्त्री डाक्टर रामचरण महतले विपदको बेलामा सरकारले आफ्नो कर्तव्य निष्ठापूर्वक गरिरहेको बताउनु भएको छ। मन्त्री महतले विपद परेको अवस्थामा सरकारले तत्काल उद्धारमा लागेर सरकारको दायित्व पूरा गरिरहेको बताउनुभयो। विपदको बेलामा सरकारलाई साथ दिएर पुनर्स्थापनामा लाग्न सबै नेपालीलाई आग्रह समेत गर्नुभयो। बाहिर हल्ला भए जस्तो सरकारले काम गरेन भन्ने कुरा भ्रम मात्र भएको समेत उहाँले बताउनुभयो। पीपल आर विलिङ टु सपोर्ट ग्रान्टको रूपमा, लोनको रूपमा। म भर्खरै एडीबी को मिटिङमा जाँदाखेरि एडीबीले $200 मिलियन बराबरको प्रोग्राम सपोर्ट भनेपछि वी हेभ लट अफ फ्लेक्सिबिलिटी, प्रोजेक्ट टाइड होइ दिन सक्ने र भएको त्यो एडिसनल हो र चाहिँ नि कतिपय रिस्ट्रक्चरिङ गरेर भएका प्रोजेक्टहरूलाई रिस्ट्रक्चरिङ गरेर पनि केही सेभिङ गर्न सक्ने सम्भावना पनि छ। मन्त्री महतले सरकारको कामप्रति दात्री निकायहरूले सन्तुष्टि जनाएको समेत बताउनु भएको छ। मन्त्री महतले पुनर्स्थापनाका लागि सरकारलाई तत्काल करिब 10 खर्ब रुपैयाँको आवश्यकता रहेको बताउनु भयो। उहाँले राज्यले व्यक्तिलाई दिने अनुदानले व्यक्तिको उन्नति हुने किसिमको कार्यक्रम ल्याउने तयारी गरेको बताउनु भयो। देशको दुःखद घडीमा सरकारलाई कमजोर तुल्याउनु भनेको राष्ट्रलाई कमजोर बनाउनु हो भन्दै सरकारको नीतिलाई लत्याएर अनावश्यक बखेडा झिक्नु लज्जास्पद भएको समेत जिकिर गर्नुभयो। कुनै पनि सरकार भएको अवस्थामा पनि यो भन्दा राम्रो हुन सक्ने अवस्था थिएन। कमल थापाले भनेको यो एभ्रीबडी हेज हर्ड दैट 19-20 को कुरो होला, तर त्यो भन्दा बढ्ता गर्न सक्ने अवस्था थिएन। गिवन द म्याग्निट्युड अफ द प्रब्लम व्हिच वाज अन, कसैले पनि इमेजिनेसन गरेको थिएन। अनि गिवन आवर लिमिटेड क्यापासिटी, लिमिटेड रिसोर्सेस एन्ड गिवन द म्याग्निट्युड अफ द प्रब्लम कति गर्न सक्थ्यो, हाम्रो लिमिटेड क्यापासिटीले कति रेस्पोन्ड गर्न सक्थ्यो। स्वदेशी विदेशी सारा लाग्दा पनि अब हामीले राम्रोसँग कतिपयले राहत नपाएको गुनासो सुनेको छ। अहिले पनि म पनि गाउँ गाउँमा गएको छु। अब सबैलाई छुट दिएको छ, गभर्नमेन्टले कन्ट्रोल गरेर सम्भव पनि थिएन राहतको स्टेजमा। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले देशको एयरपोर्ट, राजमार्ग, बैंकिङ सेवामा कुनै पनि क्षति नपुगेकोले आर्थिक कारोबार जारी रहेको र आत्ति हाल्नुपर्ने अवस्था नभएको बताउनुभयो। पीडित वर्गको हौसला नगुमोस् भनेर बैंकिङ पहुँच पुर्याउन बैंकले प्रदान गरिरहेको सेवालाई सराहनीय रहेको गभर्नर नेपालले उल्लेख गर्नुभयो। राष्ट्र बैंकसँग मौजदातको रूपमा 92 अर्ब रहेको र आन्तरिक ऋण 52 अर्ब उठेको र सो रकम पुनर्स्थापनामा प्रयोग गर्न सकिने जानकारी गराउनुभयो। नेपालको मिनिमम इकोनोमिक एक्टिभिटिज जुन दिन अर्थक्वेक गयो त्यो आकै दिनदेखि मजाले बैंकिङ सेक्टर, हामी त पेमेन्ट त मजाले बैंक का साथीहरूलाई, बैंकर एसोसिएसन लगायत बैंकका साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँच्चै तपाईहरुले धेरै राम्रो काम गर्नुभयो, जसले गर्दाखेरि आश हो पैसा लिन सक्ने एउटा ठाउँ देखाइदिन्छ, जसले गर्दा मान्छेमा कन्फिडेन्स बढ्यो। त्यसैगरी अर्थशास्त्री पृथ्वीराज लिगलले दात्री निकाय र सरकार बीचको विश्वासमा कमीको कारणले घोषित रकम सहयोगमा कमी आएको बताउनुभयो। उहाँले भूकम्पका कारण सबैभन्दा बढी क्षति पर्यटन क्षेत्र, कृषि र घरजग्गा व्यवसायले बेहोरेको बताउनुभयो। घरजग्गा कारोबारीले लिएको ऋण तत्काल पूर्ति हुन गाह्रो रहेको समेत उहाँले बताउनुभयो। कि अहिले रिकन्स्ट्रक्सन भनेको घर बनाउने मात्र होइन,
हैन। रिकन्स्ट्रक्सन भनेको ओभरअल इकोनोमीमा नै रिकन्स्ट्रक्सन कुरा छ। त्यहाँ यसले चाहिन्छ तपाईँको भनौँ न एउटा इन्फ्रास्ट्रक्चरको बिल्डअपका कुराहरू चाहिँ देखि लिएर हाउसिङका कुराहरू देखेर अन्य कति भने एग्रिकल्चर सेक्टर या ट्रान्सपोर्ट नेटवर्क आदि इत्यादि सबै कुराहरूलाई चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ भएको अवस्था। नेपाल आर्थिक संघले आयोजना गरेको कार्यक्रममा अर्थशास्त्री डाक्टर विशम्बर प्याकुरेल, डाक्टर गोविन्दराज पोखरेल, डाक्टर पोषराज पाण्डे, योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी लगायतले बोल्नु भएको थियो। विनाशकारी भूकम्पपछि भएको क्षतिको बिमा दावी गर्नेहरूको घुइँचो अकल्पनीय रूपमा बढेको छ। जीवन बिमाको दाजुमा निर्जीवन बिमाको दावी निकै बढिरहेको छ। बिमा कम्पनीमा आएका माग दावीमध्ये अधिकांश घर र गाडीको छ। भूकम्पपछि घर तथा गाडीको क्षतिपूर्तिको माग दावी अत्याधिक बढेको राष्ट्रिय बिमा संस्थानले जनाएको छ। एक रिपोर्ट। भूकम्प पश्चात अधिकांश निर्जीवन बिमाको माग दावी बढिरहेको छ। अधिकांश माग दावी घर तथा गाडीको आएको राष्ट्रिय बिमा संस्थानका महाप्रबन्धक अश्विनी कुमार ठाकुरले बताउनुभयो। उहाँले अहिलेको प्रारम्भिक तथ्याङ्क अनुसार विश्लेषण गर्दा दावी भएको बिमाको भुक्तानीको काम समेत तदारुकताको साथ भइरहेको जानकारी गराउनुभयो। अहिलेको बिमा दावीको संख्याले बिमा कम्पनीहरू आत्ती हाल्नुपर्ने अवस्था भने नरहेको उहाँले बताउनुभयो। यो जुन बजारमा अहिले व्याप्त हल्ला छ कि यसले गर्दा बिमा कम्पनीहरू खतम हुने भयो, बिमा कम्पनीहरूले यो एड्रेस गर्न सक्छ कि सक्दैन यत्रो ठुलो क्लेम, त्यसमा चाहिँ नि म तपाईको मिडिया मार्फत जनताहरूलाई विश्वस्त के गर्न चाहन्छु भने अहिलेसम्मको जुन हामीले क्लेम इस्टिमेट गरेका छौँ त्यो इस्टिमेटेड क्लेम चाहिँ नि बिमा कम्पनीहरूको व्यवस्थापन भित्र नै छ। बिमा संस्थाले दिएको जानकारी अनुसार भूकम्पपछि अहिलेसम्ममा निर्जीवन बिमा कम्पनीमा करिब 10,000 माग दावी परेका छन्। केही कम्पनीले भने यस्ता माग दावीको अध्ययन समेत सुरु गरिसकेका छन्। निर्जीवन बिमा तर्फ अधिकांश दावी गृहस्थ र अग्नि बिमा, व्यावसायिक भवन र गाडीको रहेको देखिन्छ। महाप्रबन्धक अश्विनी कुमार ठाकुरले अहिलेसम्म आएका माग दावी सबैको अध्ययन गर्नको लागि सर्वेयर समेत पठाएको जानकारी दिनुभयो। उहाँले बिमा कम्पनी अनुमानित क्षति अनुरूप ग्राहकलाई सन्तुष्ट गर्न सक्ने क्षमता बिमा कम्पनीहरूमा रहेको दावी समेत गर्नुभयो। कुल उनीहरूको क्लेम सेटलमेन्टमा टाइम लाए पनि अन्तरिम चाहिँ नि सेटलमेन्ट चाहिँ नि गर्न चाहिँ नि भनेको हुनाले त्यो ड्यामेज आदि इत्यादि एसेस पछि होला, तर अहिले इमिडिएटली चाहिँ नि अन्तरिम चाहिँ नि व्यवस्था चाहिँ नि गरिएको छ। भूकम्पको पराकम्पन निरन्तर आइरहेकोले सेवाग्राहीलाई सेवा उपलब्ध गराउन केही बिमा कम्पनीहरूले चौरमा कार्यालय सारेर भए पनि कामलाई निरन्तरता दिइरहेका छन्। अहिले निर्जीवन बिमातर्फ चाप बढे पनि आफूहरूले आकलन गरे अनुसार नै बिमा भुक्तानीको तयारी गरेकोले सेवा प्रदान गर्न सक्ने कुरामा ढुक्क रहेको सगरमाथा इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत केबी बस्नेत बताउनुहुन्छ। पनि हामीले हाई रेन्जमै राखेका हुन्छ इस्टिमेट भनेको, त्यो कम हुँदा 10% बढी जाने जस्तो मेरो 1 अरब 20 करोडको कुरा होला र त्यो मसँग त्यति लिमिट आफ्नो छ। निर्जीवन तर्फ बिमा दावीको माग आकाशीय पनि जीवन बिमा तर्फ भने अहिलेसम्म प्रारम्भिक तथ्याङ्क अनुसार 92 वटा मात्र माग दावी परेको छ। महाभूकम्प पश्चात भएको धनजनको क्षतिको यतिखेर असंख्यक रूपमा दावी बिमा कम्पनीहरूले खेप्नु परिरहेको छ र बिमा कम्पनीहरूले यतिखेर यो चापलाई कसरी नियन्त्रणमा ल्याउँछन् र कसरी यसलाई व्यवस्थापन गर्छन् भन्ने ठूलो प्रश्न रहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, राम शाहपथ, काठमाडौँ। वैशाख 12 गतेको भूकम्प र त्यससँगै गएका पटक पटकको पराकम्पनले नेपालको पर्यटन क्षेत्रलाई पनि प्रभावित पारेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत महत्त्वपूर्ण पर्यटकीय सम्पदाहरू समेत भूकम्पको प्रभावमा परेपछि पर्यटन व्यवसायीहरू थप चिन्तित बनेका छन्। नेपालको अर्थतन्त्रमा निकै ठूलो हिस्सा ओगटेको पर्यटन क्षेत्र यति बेला भूकम्पले थला परेको छ। भूकम्पको धक्काबाट थला परेको नेपालको पर्यटन क्षेत्रलाई सरकार तथा सरकारवाला निकायहरूले बेलैमा ध्यान दिन सकेनन् भने यसको असर लामो समयसम्म पर्न सक्ने व्यवसायीहरू बताउँछन्। पछिल्लो पटक नेपालको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा परिचित ठमेल पनि भूकम्पबाट निकै प्रभावित भएको छ। यस्तै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण सम्पदाहरू पनि भूकम्पबाट अछुत रहन सकेनन्। यस्तो बेला
बेलामा विश्व बजारमा प्रभावकारी प्रबन्धनात्मक प्रचार प्रसारको आवश्यकता हुनेमा व्यवसायहरू एकमत रहेका छन्। त्यसैले सरकारले विश्व बजारमा नेपालको पर्यटन क्षेत्रको बारेमा र यहाँको विश्व सम्पदाको बारेमा सकारात्मक सन्देश प्रचार गर्नुपर्ने ठमेल पर्यटन विकास परिषदका अध्यक्ष रामशरण थपलियाले बताउनुभयो। विश्व समुदायमा नेपालमा गएको भूकम्प पछाडि नकारात्मक प्रचार तथा प्रसार भएको अवस्थाप्रति नेपाल पर्यटन बोर्ड तथा सरकारवाला निकायहरू गम्भीर बन्न सकेको देखिँदैन। नेपालको अर्थतन्त्रमा निकै महत्त्वपूर्ण हिस्सा ओगटेको पर्यटन व्यवसाय र उद्योग प्रभावित हुँदा सिङ्गो पर्यटन क्षेत्रलाई नै धक्का लागेको छ। त्यस्तै भूकम्पको चपेटामा परि नेपालको पर्यटन क्षेत्र यति बेला प्रभावित भएको हुँदा पर्यटन क्षेत्रसँग सरोकार राख्ने निजी तथा सरकारी सबै निकायहरू बेलैमा गम्भीर बन्न सकेनन् भने यसको दूरगामी असरबाट दीर्घकालसम्म पिल्सिरहनेछ। भूकम्पका कारण ठूला ठूला घर तथा भवनहरू भत्केपछि सरकारले तत्कालका लागि 2 तला भन्दा माथिको घर बनाउन रोक लगाएको छ। स्थानीय विकास मन्त्रालयले सोमबार सबै नगरपालिका र जिल्ला विकास समितिलाई परिपत्र जारी गर्दै 2 तला भन्दा माथि घर बनाउन रोक लगाएको हो। स्थानीय विकास मन्त्रालयद्वारा सोमबार जारी परिपत्रमा असार मसान्तसम्मका लागि 2 तल्ला भन्दा माथिको घर बनाउन रोक लगाइएको छ। सोही अवधिसम्म भवन निर्माणको स्वीकृति पनि नदिने मन्त्रालयले जनाएको छ। भूकम्प अघि निवेदन दिएर नक्सा पास भइसकेकालाई पनि तत्काल काम रोक्न जिल्ला विकास समितिहरूलाई परिपत्र जारी गरिएको छ। सो अवधिमा भूकम्प प्रतिरोधात्मक र वातावरण मैत्री घर बनाउन भने 2 तलासम्मको अनुमति दिइने मन्त्रालयले जनाएको छ। मन्त्रालयले मापदण्ड मिचेर बनाएका र जोखिमयुक्त पर्खाल यथाशक्य चाँडो भत्काउन पनि मातहतका निकायहरूलाई निर्देशन दिएको छ। आगामी वर्षदेखि जग्गा प्लटिङ गर्दा ओपन स्पेस राख्नुपर्ने प्रावधान पनि मन्त्रालयले अघि सारेको छ। मापदण्ड विपरीत नक्सा पास गर्ने कर्मचारीलाई कारबाही गर्ने मन्त्रालयले जनाएको छ। भत्केका र असुरक्षित घर साउनपछि भत्काउने र माटो परीक्षणपछि कति तलाको घर बनाउन दिने भन्ने विषयमा अनुमति त्यति बेलादेखि नै नियम बनाउन थालिने मन्त्रालयले जनाएको छ। नेपाल सरकारले महाविपत्तिको अवस्थामा विभिन्न ढंगले सहयोग पुर्याउने अन्तर्राष्ट्रिय समुदायप्रति आभार प्रकट गर्दै थप मानवीय सहयोगको अपेक्षा गरेको छ। सहयोगको पूर्ण सदुपयोग हुने पनि सरकारले प्रश्न पारेको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि विश्व समुदायले देखाएको साथ सहयोग र समर्थनको सरकारले सराहना गरेको बताउनुभयो। नेपालको सहयोगको लागि संयुक्त राष्ट्रसङ्घले समेत महासभाबाट प्रस्ताव पास गरेको भन्दै भूकम्पोत्तर विकासमा नेपालीकै अग्रणी भूमिका र प्राथमिकता रहने पनि उक्त प्रस्तावमा रहेको मन्त्री पाण्डेले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय सहयोग प्राप्त भइरहेको परिप्रेक्ष्यमा सोको निरन्तरता सुनिश्चित गर्दै वर्तमान परिस्थितिमा नेपाल र नेपाली जनताप्रति अन्तर्राष्ट्रिय समुदायबाट व्यक्त भएको असीम सद्भाव र सहयोगको भावनालाई मुलुक र जनताको दीर्घकालीन हितमा परिणत गर्दै मित्र राष्ट्रहरूको निरन्तर सहयोग र सद्भावका लागि पनि हाम्रो कूटनैतिक प्रयासलाई आउँदा दिनमा अझ घनीभूत गरिने विश्वास म यहाँहरू मार्फत समस्त नेपाली जनतालाई दिलाउन चाहन्छु। हालसम्म विदेश स्थित नेपाली नियोगहरूको सक्रियतामा करिब 29 करोड रकम सङ्कलन भई प्रधानमन्त्री दबी प्रकोप उद्धार कोषमा प्राप्त भएको पनि पाण्डेले बताउनुभयो। हालसम्म अन्तर्राष्ट्रिय समुदाय र व्यक्तिहरूबाट प्रधानमन्त्री दबी उद्धार कोषमा करिब 1 अर्ब 63 करोड रुपैयाँ जम्मा भएको पनि पाण्डेले जानकारी दिनुभयो। आर्थिक दायरालाई वृद्धि पनि गर्ने, त्यसलाई चाहिँ नि उत्पादनशील कार्यमा लगाउने र त्यो जुन चाहिँ हाम्रो अब्जेक्टिभ हो त्यसलाई हासिल गर्ने भन्ने हिसाबले हामी एउटा कोर्समा हिँडेको अवस्था थियो। त्यसैगरी भूकम्पका कारण घर भत्किएका, निकटतम परिवारजन गुमाएका र हाल रोजगारीको लागि विदेशमा रहेका नेपाली नागरिकहरूलाई स्वदेशमा फर्कने बाटोमा मिलाउन विदेश स्थित नियोगहरू परिचालन गरिएको पनि मन्त्री पाण्डेले बताउनुभयो। भूकम्प पीडित नागरिक राहतको प्रतीक्षा गरिरहेका बेला पूर्वी नाका हुँदै नेपाल आएको राहत सामग्रीहरू झापाका गोदामहरूमै थन्किएका छन्। सरकारी ऐनको जटिलता र सरकारी निकायकै समन्वय अभावका कारण बंगलादेश र भारतका विभिन्न राज्यबाट आएका राहत सामग्री बिग्रिने अवस्थामा पुगेको छ। एक रिपोर्ट। नेपालका भूकम्प पीडित नागरिकका लागि बंगलादेश र छिमेकी राष्ट्र भारतका विभिन्न राज्यका नागरिकले नेपाल पठाएको करोडौं मूल्य बराबरको राहत सामग्री पूर्वी नाका काँकड भिट्टा आइपुगे पनि प्रभावित जिल्लाहरूमा पुर्याउन ढिलाइ हुँदा बिग्रिने अवस्थामा पुगेको छ। बंगलादेशबाट सहयोग आएको चामल, मेची, सुक्खा बन्दरगाहको गोदाममै सड्न थालेको छ। प्रभावित क्षेत्रमा समयमा राहत पठाउन नसक्दा मेची भन्सार र बन्दरगाहको गोदामहरू भरिभराउ छन्। कतिपय चामल ट्रकमै भिजेका छन् भने कतिपय राहत सामग्री वर्षाका कारण राखिएकै ठाउँमै भिजेको छ।
बंगलादेशले भूकम्प पीडितका लागि 10,000 मेट्रिक टन चामल सहयोग गरेको थियो। पछिल्लो लटमा आएको चामल प्रभावित जिल्ला पठाइए पनि त्यसपछि आएको चामल व्यवस्थित हुन सकेको छैन। आइतबारसम्म सबै चामल आइसकेको छ, तर आएको चामल राख्न खाद्य संस्थानलाई हम्मे परेको छ। खाद्य संस्थानका अनुसार बिर्तामोडमा 4, चन्द्रगढीमा 2 र सुक्खा बन्दरगाहको 2 वटा वेयर हाउस भरिसकिएको छ। यसैगरी बंगलादेश साथै भारतको पश्चिम बंगाल, आसाम र अरुणाञ्चल राज्यका नागरिकले पठाएका चिउरा, आटा, ड्राई फुड, त्रिपाल, ब्ल्याङ्केट, जुस, मिनरल वाटर पनि प्रभावित जिल्लामा पठाउन ढिलाइ भएको छ। पूर्वी नाका काँकडभिट्टा स्थित जिल्ला दैवी प्रकोप उद्धार समितिको राहत संकलन केन्द्रका प्रमुख तथा सहायक प्रमुख जिल्लाधिकारी रोहितराज पोखरेलले प्रभावित जिल्लामा राहत सामग्री पठाउन समस्या भइरहे पनि विभिन्न सङ्घ संस्थाको सहयोगमा राहत सामग्री पठाउन थालिएको बताउनु भयो। अब अलिकति संस्थाहरू पनि यो ढुवानी हामी गरेर लैजान्छौँ। त्यो सम्बन्धित जिल्लाका दैवी प्रकोप उद्धार समितिसँग समन्वय गरेर हामी उहाँहरूले निर्देशन गरे अनुसारका उहाँहरूको समन्वयमा हामी वितरणमा लैजान्छौँ भन्ने संस्थाहरू पनि देखिनु भएको छ। त्यस्ता अब संस्थाहरूलाई हामी सल्लाह गरेर अब समन्वय गर्दैछौँ। सरकारले खाद्य संस्थानलाई ढुवानीको जिम्मा लगाएको छ। खाद्यले खरिद ऐन अन्तर्गत ढुवानी गर्नुपर्ने प्रावधान छ। खरिद ऐन अन्तर्गत ढुवानी गर्दा लामो समय लाग्ने गरेको छ। अहिले तत्काल राहत ढुवानी गर्दा लाग्ने खर्चका विषयमा अन्यलता देखिएपछि राहत प्रभावित जिल्लामा पुर्याउन ढिलाइ भएको हो। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। आजलाई बिजनेस न्युज यति नै, बिदा दिनुहोस्। नमस्ते।